आज हामीसँग ग्रेड कम्पनीको युवा 300 इन्भर्टर वेल्डिङ मेसिन आएको छ। यो एउटा वाटरप्रुफ वेल्डिङ मेसिन हो। यसमा 4वटा आइजिबिट लगाइएर 4वटा च्यानल बनाइएको छ। देख्न सक्नुहुन्छ यसलाई प्रोक्सी लगाएर राम्रोसँग सिल गरिएको छ। अब हामी यसलाई 200 वाटको सिरिजमा लगाएर चेक गर्छौं। सिरिजमा लगाएर चेक गर्दा सिरिजको बल्ब एकछिनसम्म बलिराखेको छ, त्यसपछि डिम हुँदै बन्द हुन्छ, तर सिस्टममा बन्द हुँदैन। यो अवस्था भनेको प्राय जसो आइजिबिटी बिग्रेर हुन्छ। हामीले यसको आइजिबिटी को भागलाई खोल्यौं। अब हामी यसको पछाडिको भाग काट्छौं। यसरी आइरनको टिपले यसको प्लास्टिक हामीले पगाल्छौं। आफूलाई चाहिए जति प्लास्टिक आइरनले काटेर फाल्छौं। यो बनाउन अलि धेरै समय लाग्छ, यो काटेर फाल्न समय लाग्छ। हामीले यसको माथिको भाग काटेर फाल्यौं। अब हामी यसको आइजिबिटी को पछाडिको भाग देख्न सक्छौं। देख्न सक्नुहुन्छ त्यो पछाडिको भाग हो। अब हामी यसलाई कन्टिन्यू राखेर यसको हामीले गेट र सोर्सकोमा यसको भ्यालु चेक गर्छौं। देख्न सक्नुहुन्छ कुनैमा 450, 451 र कुनैमा 0 आएको छ। जुन यसमा 0 आएको छ त्यो गेट ड्राइभर यसको सर्ट भएको छ। यो 450 देखाएको गेट भ्यालु त्यो ठीक हो। यो 405 ओम्स को गेट भ्यालु छ यसमा। यसो गेट ड्राइभर बनाउन लगाइएको कम्पोनेन्टहरु यसको माथिपट्टि लगाइएको छ र त्यसलाई प्रोक्सीले यसलाई सिल गरिएको छ। बिस्तारै हामी यसलाई आइरनको टुप्पाले प्रोक्सीलाई तताउँदै निकाल्दै गर्छौं। देख्न सक्नुहुन्छ यो अलिकति झन्झटिलो काम छ, यो गराउन धेरै समय लाग्छ। बिस्तारै यसमा लागेको पार्ट्सहरु बचाउँदै आइरनले यसलाई बिस्तारै निकाल्नु पर्ने हुन्छ। हामीले यसको धेरै जसो भाग काटिसकेका छौं। यसको धेरै प्रोक्सी निकालिसक्यौं।
हामी सकेसम्म यसको सानो सानो कम्पोनेन्टहरू निकालिसकेका छौँ र सुरक्षित राखेका छौँ। यसमा डबल पिसिबी लगाइएको छ। यसमा 4वटा एन च्यानल र पी च्यानलको मसफेटमा लगाइएको छ। अब हामी यसको आइजिबिटीको खुट्टा लाग्ने ठाउँमा सफा गर्छौँ। यस्तो खालको वाटरप्रुफ मेसिनको प्रायः सो 22 ohmsको गेट ड्राइभर हुन्छ र प्रायः सो यो 4वटा च्यानलमा बनाइएको हुन्छ। हामी यसमा लगाएको कम्पोनेन्टहरूलाई सोल्डिङको सहायताले निकाल्छौँ। भिडियो धेरै लामो नहोस् भनेर यसलाई अलि फास्ट गरिएको छ। अब हामी यसमा आइजिबिटी लगाउनलाई यसको चाहिने होलहरूलाई सफा गर्दैछौँ। यो सर्किट बोर्ड सफा भइसकेछ। अब हामी यसमा पहिला यसमा एसएमडी कम्पोनेन्ट लगाएको थियो भने अब यसमा हामी नर्मल कम्पोनेन्ट लगाएर यसलाई तयार। अब हामीले यसमा 4वटा हाई फ्रिक्वेन्सी डायोड, 4वटा 10 ohmको रेजिस्टेन्स र 3.3K को रेजिस्टेन्स लगाएर यसलाई हामीले यसको गेट ड्राइभर रेडी गर्छौँ। यसलाई हामी रेडी गरिसकेका छौँ र सिस्टम अन पनि गर्यौँ। अब हामीले गेट र सोर्समा यसको एसी भोल्ट चेक गर्छौँ। गेट र सोर्स भोल्टेज 8.98 भोल्ट देखाएको छ। यसमा 4वटा गेट ड्राइभर लगाएको छ र प्रत्येक गेटको भोल्टेज बराबर हुनुपर्दछ र गेटको भ्यालु पनि। यसको पनि 883 देखाएको छ। यसको पनि 8.79 एसी भोल्ट देखाएको छ र फ्रिक्वेन्सी हेरौँ। यो 42.6 किलोहर्जको गेट ड्राइभर छ यसको। अब हामीले 4वटा एलइडी सिरिजमा लगाएर यसको गेट ड्राइभरमा सप्लाई आएको छ यहाँ चेक गर्छौँ।
त्यसपछि हामी यसमा आइजिबिटी माउन्ट गरिसक्यौं। यसमा 4 वटा 60 60 and 60 एम्पियरको आइजिबिटी लगाउँछौं। यो रेडी भइसकेको छ। अब हामी यसको वेल्डिङ टेस्ट गर्छौं। यो वेल्डिङ मेसिनले राम्रोसँग वेल्डिङ गरिरहेको छ। अझै घटाएर 200 एम्पियर लाग्छ। यो वेल्डिङ मेसिन टेस्ट पास भइसकेको छ।